ओके हेलो एभ्रिवान फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा। सो धेरै पछि मैले एउटा नयाँ भिडियो लिएर आएको छु बिकज म आउट अफ भ्याली गएको थिएँ। सो मैले हजुरहरूलाई एक्सप्लेन चाहिँ गरिसकेको थिएँ अगाडि नै, ब्लगहरू पनि एउटा दुइटा हालेको थिएँ, तर पछि मलाई अलिकति जोस लागेन। सो लेट इट बी भनेर मैले छोडिदिएँ। सो आज चाहिँ हामी रियाक्ट 19को हुक्सको बारेमा पढ्दैछौँ है। सो रियाक्ट 19मा चाहिँ के हुक्सहरू रहेको छन् र के चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू नयाँ चेन्जहरू चाहिँ हामीले यसमा हेर्दैछौँ। सो सिक्वेन्स वाइज हामी त्यसलाई कभर अप गर्नेछौँ। सो फर्स्टमा रहेको छ युज फर्म स्ट्याटस भन्ने कुरा रहेको छ। सो युज फर्म स्ट्याटसको काम के हो त भन्दाखेरि यो हुक्सले चाहिँ हजुरहरूलाई के गर्न काम लाग्छ भने पनि मैले एक्सप्लेन गरिदिएको छु। ओके, सो युज फर्म स्ट्याटसको काम चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि सिम्पल भन्नुपर्दा चाहिँ यसले हजुरको कुनै पनि फर्म सबमिसनको स्ट्याटसलाई चाहिँ ट्र्याक गर्ने काम गर्छ। सो डेफिनेसनमा पनि हजुरले हेर्न सक्नुहुन्छ। दिस हुक अलाउज यु टु मोनिटर द स्ट्याटस अफ अ फर्म सबमिसन, इक्जाम्पल लोडिङ, सक्सेस अर इरर। हजुरले कोडको स्निपेट पनि हेर्न सक्नुहुन्छ। सो इमेजिन गर्नुहोस् हजुरले कुनै एउटा अनलाइन जब एप्लिकेसनको फर्म भर्दै हुनुहुन्छ, त्यसमा हजुरले सबमिट भन्ने बटन त देख्नु नै हुन्छ। सो त्यो सबमिट भन्ने बटनमा थिचिसकेपछि त्यहाँ हजुरको लोडिङ स्पिनर आउँछ नि त जुन। सो त्यो लोडिङ स्पिनर भनेको चाहिँ के हुन्छ, हजुरको यदि सबमिट गरेको फर्म चाहिँ सक्सेस भयो भने त्यो लोडिङ स्पिनर चाहिँ हजुरको पेन्डिङ भयो, त्यसपछि हजुरको कि त सबमिटेड सक्सेसफुल्ली आउँछ। इफ कुनै पनि इरर मेसेज छ भने त्यहाँनिर इरर मेसेज चाहिँ सो हुन्छ। हो सेम नै यस कोडमा पनि हामीले देख्न सक्छौँ। सो यसमा चाहिँ पहिला सुरु हजुरको सबमिटिङ भनेर डिस्प्ले हुन्छ जुन चाहिँ हाम्रो पेन्डिङ स्ट्याटस भयो। त्यसपछि हजुरको चाहिँ इरर मेसेज छ भने इरर मेसेज, अथवा चाहिँ हजुरको सक्सेस हो भने चाहिँ सबमिटेड सक्सेसफुल्ली भनेर चाहिँ यहाँनिर डिस्प्ले हुन्छ। सो युज फर्म स्ट्याटसको काम चाहिँ हजुरले बुझ्नुभयो होला है। अब अर्को भनेको के रहेको छ, युज एक्सन स्टेट भन्ने छ। यसको बेसिक काम चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि स्पेसिफिक सर्भर साइड एक्सनको चाहिँ स्टेटहरूलाई ट्र्याक गर्ने काम गर्छ। सो कुनै हजुरले इक्जाम्पलको रूपमा सोच्नुपर्दा चाहिँ हजुरले एड टु कार्ट भन्ने बटन याद गर्नुभएको छ होला कुनै पनि इ कमर्स वेबसाइटमा। त्यसमा हजुरले क्लिक गर्ने बित्तिकै यसमा चाहिँ एडिङ भनेर देखाउँछ नि। जस्तै हजुरले कुनै पनि प्रडक्टहरू एड टु कार्ट गर्दै हुनुहुन्छ भने हजुरले त्यो एड टु कार्ट थिच्नु भने चाहिँ एडिङ भनेर देखाउँछ होइन। त्यो भनेको हजुरको पेन्डिङ भयो। त्यसपछि अर्को भनेको एडेड सक्सेसफुल्ली भनेर देखाउँछ, त्यो भनेको इरर भयो। इफ कुनै इररहरू छ भने हजुरको इरर मेसेज पनि त्यहाँ सो हुन्छ। सो यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ कोड स्निपेटमा पनि हजुरले सो सिमिलर टु युज फर्म स्ट्याटस यसमा पनि हजुरको के भइरहेछ, सर्भर एक्सन्सहरू चाहिँ ट्र्याक भइरहेको छ। लाइक तिम्रो के भन्छ कार्टमा एड हुने र त्यसमा चाहिँ एपिआई कलहरू पनि ट्रिगर हुन्छ। सो युज एक्सन स्टेट चाहिँ हामीले त्यस्तो बेला युज गर्छौँ। अर्को भनेको रहेको छ युज अप्टिमिस्टिक है। अब यसको पर्पोज भनेको चाहिँ के हो भन्दाखेरि दिस हुक म्यानेजेस अप्टिमिस्टिक अपडेट्स बाई सिङ्किङ स्टेट चेन्जेस विथ एक्सपेक्टेड सर्भर रिजल्ट्स भनेको छ। सो यसले चाहिँ हजुरको अप्टिमिस्टिक अपडेट्सहरूलाई इनेबल्स गर्छ, जसमा चाहिँ हामीले युआई इमिडिएटली अपडेट गरिदिन्छौँ नि, जसमा चाहिँ हामीले सर्भरको वेट गर्दैनौँ होइन। त्यस्तो केसमा चाहिँ हामीले युज अप्टिमिस्टिकलाई युज गर्छौँ। सो कुनै पनि हजुरले इक्जाम्पलसँग रिलेट गर्न चाहनुहुन्छ भने चाहिँ लाइक हजुरले कुनै पनि सोसियल मिडियाले चाहिँ फेसबुक है, फेसबुकमा हजुरले लाइक गर्नुहुन्छ नि। सो लाइक गर्ने बित्तिकै के हुन्छ त हजुरको त्यो इन्स्ट्यान्टली अकाउन्ट हुन्छ नि त है। त्यो भनेको हजुरले जस्तै 50 लाइक छ एउटा फोटोमा, हजुरले त्यहाँनिर बटन क्लिक गर्नुभयो, त्यो भनेको इन्स्ट्यान्टली हजुरको त्यो लाइक इन्क्रिज भएर 51 हुन्छ नि त। सो त्यसमा चाहिँ अप्टिमिस्टिक अपडेट भनिन्छ। सो त्यो चाहिँ सर्भरको कन्फर्म नगरिकन नै हाम्रो त्यो इमिडिएट एक्सन चाहियो नि त होइन। सो इफ द सर्भर फेल्स हामीले चाहिँ त्यो रोल ब्याक पनि गर्न मिल्छ अपडेटलाई होइन। सो एक्चुअली हजुरले कोडलाई पनि हेर्न सक्नुहुन्छ। सो यसमा चाहिँ के छ भन्दाखेरि अप्टिमिस्टिक स्टेट भनेर जुन देख्नु भएको छ, यसले चाहिँ के गर्छ भन्दाखेरि युआई स्टेटलाई चाहिँ ट्र्याक गरिरहेको हुन्छ। अनि त्यसपछि यसले चाहिँ एक्सन कुनै पनि आउने बित्तिकै यसले इमिडिएट चेन्जेसहरू गर्ने काम गर्छ। अर्को चाहिँ सेट अप्टिमिस्टिक स्टेट भन्ने छ। सो यसले चाहिँ अपडेट गरिदिन्छ। सो हजुरको जुन युआई स्टेट छ यसले चाहिँ के गर्छ, त्यसलाई अप्टिमिस्टिकली अपडेट गर्ने काम गर्छ। जस्ट अघि हामीले के गऱ्यौँ, लाइकको कुरा गऱ्यौँ, फेसबुकको लाइकको। सो यसले इक्जाम्पलको रूपमा चाहिँ यसले के गर्छ, यसले चाहिँ लाइक बिफोर सर्भर कन्फर्मेसन यसले चाहिँ इन्क्रिमेन्ट गरिदिने चाहिँ काम गर्ने है। सो युज अप्टिमिस्टिक चाहिँ हामीले त्यस्तो बेलामा चाहिँ युज गर्छौँ। अनि अर्को छ युज भन्ने छ है। सो युज चाहिँ के छ, दिस हुक इनेबल्स सस्पेन्स फर सर्भर डेटा फेचिङ अर एसिङ्क्रोनस अपरेसन्स। यो भनेको चाहिँ लाइक हजुरको पर्पोज यसको के हो त, युज के हो त भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि हजुरको डेटाहरू फेच गर्नु छ अथवा एसिङ्क्रोनस अपरेसन्सहरू छ भने त्यसले चाहिँ सस्पेन्सलाई इनेबल गरिदिने काम गर्छ। हजुरले जस्तै कुनै पनि एउटा ब्लग वेबसाइट भिजिट गर्नुभयो अरे है, हजुरले त्यो ब्लग वेबसाइटले चाहिँ कुनै पनि एउटा ब्लग वेबसाइट भिजिट गर्नुभयो अरे, त्यसमा चाहिँ हजुरको लोडिङ स्पिनर आउँछ है। त्यो त्यहाँनिर देखाउँछ नि त लोडिङ स्पिनर, प्रिलोडर पनि भनिन्छ है। त्यो भनेको चाहिँ हजुरको आर्टिकलहरू फेच हुनु अगाडि चाहिँ त्यो लोडिङ स्पिनर आएको हो। सो एक्चुअली जब आर्टिकल्सहरू फेच भइसक्छ हुन्छ, त्यसपछि त्यो आर्टिकल्सहरू
चाहिँ मजाले सो हुनुहुन्छ नि त हो त्यही भन्न खोजेको है सो यहाँ पनि हजुरले हेर्न सक्नुहुन्छ द यो युज भन्ने हुक चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो रियाक्ट सस्पेन्स भनेर पनि हामीले यसलाई बुझ्न सक्छौँ है यसले चाहिँ हामीलाई के गर्छ यसले चाहिँ हामीलाई के भन्छ स्टेट्स लोडिङ स्टेट्सहरूलाई चाहिँ म्यानेज गर्नलाई हेल्प गर्ने काम भयो होइन हामीले म्यानुअली स्पिनर्सहरू एड गर्न परेन होइन इरर बााउन्ड्रिजहरू म्यानुअली एड गर्न परेन सो यसको त्यस्तो बेलामा चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ सो रियाक्ट 19को हामीले आज 4वटा उसको बारेमा कभर अफ गरेका छौँ इफ हजुरलाई यस्तै खालको अरू कुनै इन्फर्मेटिभ भिडियोजहरू चाहिन्छ भने चाहिँ मलाई कमेन्ट सेक्सनमा भन्नु होला सो होप यु लाइक द भिडियो सो मेक स्योर टु सेयर इट एन्ड सब्सक्राइब द च्यानल है त थ्याङ्क यू सो मच